नमस्ते साथीहरु, आज हामी कुरा गर्ने छौँ केटिएम कम्पनीको होइन बाइकको प्राइस लिस्टहरू। नेपालमा चाहिँ यसको प्राइस कति छ भनेर, र नेपालमा चाहिँ केटिएम कम्पनी मात्र यस्तो कम्पनी हो जुन चाहिँ सायद BS6 र ABSमा बाइकहरू प्रोभाइड गराउँछ, होइन अरू कम्पनीको त्यसरी छैन। BS6 कुनै कुनैको मात्र छ, र नेपालमा चाहिँ यसको राम्रो लुक्स र हाई पावर भएको कारणले चाहिँ नेपालमा केटाहरूले चाहिँ यो बाइकले धेरै मन पराउँछ। र अहिले चाहिँ नेपालमा चाहिँ यसको 7 बाइक चाहिँ अब एभाइलेबल छ, बिक्री वितरणको लागि 7 बाइक रहेको छ भने यसको सबैभन्दा सस्तो मोडल भनेको ड्युक 200 हो, र सबैभन्दा महँगो चाहिँ केटिएम एडभेन्चर 390 हो। है त यति भन्दै आजको भिडियो हामी सुरु गर्ने। सबैभन्दा सुरुमा चाहिँ ड्युक 200 रहेको छ, केटिएम ड्युक 200, र यसको इन्जिनको कुरा गर्नुपर्दा 199.5 CC सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल DOH FI विथ BS6 कम्प्लाइन्ट इन्जिन दिएको छ, होइन जसको म्याक्स पावर चाहिँ 24.4 BHP एट 10,000 RPMमा रहेको छ भने जसको म्याक्स टर्क चाहिँ 19.5 Nm एट 8,000 RPMमा रहेको छ। र यस बाइकमा चाहिँ 6-स्पिड गियर बक्स रहेको छ जुन चाहिँ मेन्युअल हो, होइन र यस बाइकको टप स्पिड चाहिँ 130 km/h रहेको छ भने यस बाइकमा चाहिँ 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। र यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35-37 km माइलेज दिन्छ, होइन र यो बाइकको नेपालमा चाहिँ प्राइस रहेको छ होइन 5,84,900। त्यसै गरी हाम्रो दोस्रो नम्बरमा रहेको छ केटिएम ड्युक 250, होइन जसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ 248.8 CC सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल DOH विथ FI विथ BS6 कम्प्लाइन्ट इन्जिन भएको छ, होइन यस बाइकमा चाहिँ म्याक्स पावर चाहिँ 29.6 BHP एट 9,000 RPMमा रहेको छ भने म्याक्स टर्क चाहिँ 24 Nm एट 7,500 RPMमा रहेको छ। र यस बाइकमा चाहिँ 6-स्पिड गियर बक्स रहेको छ, र यस बाइकको टप स्पिड रहेको छ 148 km/h, होइन र यस बाइकमा चाहिँ 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने यस बाइकको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ माइलेज चाहिँ 30 km/h माइलेज दिन्छ, होइन यस बाइकले चाहिँ। र यस बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ यस बाइक चाहिँ 7,24,900 रहेको छ। है त त्यसै गरी तेस्रो नम्बरमा रहेको छ केटिएम ड्युक 390, होइन इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ 373.2 CC सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल DOH FI विथ BS6 कम्प्लाइन्ट इन्जिन रहेको छ, र यसको म्याक्स पावर चाहिँ 42.9 BHP एट 9,000 RPMमा रहेको छ भने म्याक्स टर्क चाहिँ 37 Nm एट 7,000 RPMमा रहेको छ भने यस बाइकमा पनि 6-स्पिड गियर बक्स रहेको छ जुन चाहिँ मेन्युअल रहेको छ। र यस बाइकको टप स्पिडको कुरा गर्नुपर्दाखेरि 167.4 km टप स्पिड रहेको छ, र यस बाइकमा चाहिँ 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने 25 km माइलेज यो बाइकले दिन्छ, होइन यस बाइकको नेपालमा चाहिँ हालको प्राइस कुरा गर्नुपर्दाखेरि चाहिँ 9,69,900 रहेको छ। त्यसै गरी अर्को केटिएमको बाइक रहेको छ केटिएम RC 200, होइन यस बाइकमा चाहिँ 199.5 CC सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल DOH FI विथ BS6 कम्प्लेन्ट इन्जिन रहेको छ, म्याक्स पावर चाहिँ 25.4 BHP एट 10,000 RPMमा रहेको छ भने म्याक्स टर्क चाहिँ 19.5 Nm एट 8,000 RPMमा रहेको छ। र यस बाइकमा पनि 6-स्पिड गियर बक्स रहेको छ, र यस बाइकको टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ टप स्पिड चाहिँ 130 km/h रहेको छ भने यसमा यस बाइकको फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 9.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। र यस बाइकको माइलेजले चाहिँ माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ 31.5 लिटरको माइलेज दिन्छ, र यस बाइकको हाल फिलहालको नेपालमा प्राइस चाहिँ 6,69,900 रहेको छ। है अर्को बाइक रहेको छ केटिएम RC 390, होइन 373 CC सिङ्गल सिलिन्डर भएको 4-स्ट्रोक लिक्विड कुल भएको, यसमा चाहिँ FI विथ BS6 कम्प्लेन्ट इन्जिन रहेको छ, होइन यसको म्याक्स पावर चाहिँ 42 BHP र म्याक्स टर्क चाहिँ 35 Nm रहेको छ भने यस बाइकमा पनि 6-स्पिड गियर बक्स रहेको छ जुन मेन्युअल गियर बक्स रहेको छ भने यसको टप स्पिड चाहिँ 169 km/h रहेको छ। र यस बाइकमा पनि 9.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ, र यस बाइकले चाहिँ अब माइलेजको कुरा गर्नुपर्दाखेरि यस बाइकले 26 km माइलेज प्रदान गर्छ तपाईँहरूलाई, र हाल नेपालमा चाहिँ यसको प्राइस रहेको छ होइन 9,44,900। त्यसै गरी केटिएमको अर्को बाइक रहेको छ अफरोडिङ, होइन अफरोडिङ गर्नको लागि बनाएको बाइक केटिएम एडभेन्चर 250, होइन यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ 248.8 CC भएको, यस बाइकमा चाहिँ 29.5 BHP एट 9,000 RPMको पावर रहेको छ भने 24 Nm एट 7,500 RPMको टर्क रहेको छ। र यस बाइकको पनि 6-स्पिड गियर बक्स रहेको छ, यस बाइकको चाहिँ टप स्पिड रहेको छ 148 km/h, र यस बाइकमा पनि माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ यस बाइकमा चाहिँ 30 km/l माइलेज पाउन सक्नुहुन्छ तपाईँहरूलाई। यस बाइकमा चाहिँ 14.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ भने नेपालमा यसको प्राइस रहेको छ 8,19,900। है त अब कुरा गरौँ केटिएमबाट आउने लास्ट बाइक, होइन जुन चाहिँ केटिएमको सबैभन्दा महँगो बाइक हो जुन जसको नाम चाहिँ केटिएम एडभेन्चर 390 रहेको छ, होइन यस बाइकमा चाहिँ 373 CC सिङ्गल सिलिन्डर 4-स्ट्रोक लिक्विड कुल BS6 इन्जिन दिएको छ, र FI पनि यसैमा छ, होइन र यसको म्याक्स पावर चाहिँ 42.36 BHP एट 9,000 RPMमा रहेको छ भने म्याक्स टर्क चाहिँ 37 Nm एट 7,000 RPMमा रहेको छ। र यस बाइकमा चाहिँ 6-स्पिड गियर बक्स पाउन सक्नुहुन्छ, र यस बाइकमा चाहिँ
28 किलोमिटर पर लिटरको माइलेज पनि तपाईँहरूलाई पाउन सक्नुहुन्छ। र यस बाइकको टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ टप स्पिड चाहिँ 167 किलोमिटर पर आवरको टप स्पिड रहेको छ र नेपालमा चाहिँ हाल यसको प्राइस चाहिँ 10,89,900 रहेको छ। है त तपाईँहरू यो बाइकहरू फाइनेन्समा लिन सक्नुहुन्छ भने फाइनेन्स पनि एभाइलेबल छ होइन। 50% डाउन पेमेन्ट गर्नु सक्नुहुन्छ तपाईँहरू र 5% इन्ट्रेस्ट रेट रहेको छ फाइनेन्समा चाहिँ तपाईँहरू फाइनेन्स गरेर पनि यो बाइक लिन सक्नुहुन्छ। है त हस् त आजको लागि भिडियो यति नै होइन। भिडियो कस्तो लाग्यो हेरेर कमेन्टमा भनिदिनु होला, के सुधार गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला। आजको लागि यति नै, धन्यवाद।